अर्थमन्त्रीज्यू भन्नुहुन्छ आर्थिक वृद्धि गराइदिन्छु, सुशासन दिन्छु, जलवायु परिवर्तनको असर न्यूनीकरण गरिदिन्छु, सङ्घीयताको सबलीकरण गर्छु, सामाजिक न्याय दिन्छु, निजी क्षेत्रको मनोबल म उकास्छु। तैपनि किन आज खल्लो छ माहौल? किन हामी एउटा उत्साहहीन कर्मकाण्डमा सामेल भइरहेको जस्तो अनुभूति भइरहेको छ? मलाई लाग्छ यो यथास्थितिवादी निबन्धले सम्पूर्ण नीति योजना बजेट निर्माण र शासकीय प्रक्रिया नै अविश्वसनीय भइरहँदा सच्चिने, सुधार्ने, सपार्ने गुन्जायस हामीले भेटिरहेका छैनौँ कि? सभामुख महोदय, त्यो सेन्स अफ अर्जेन्सी मैले यहाँ देखिरहेको छैन। आज मुलुकभित्र र बाहिर ठुल्ठुला संरचनात्मक फड्कोका साक्षी हामी छौँ। जनसाङ्ख्यिक बनोटले हाम्रा सारा आर्थिक उन्नयनका सम्भावनाहरूमा ठुलो दबाब पारेको छ। दसौँ लाखको हाराहारीमा विदेश पलायन भएका छौँ। 32-35 जिल्लामा अभूतपूर्व निर्जनीकरण भइरहेको छ। बसाई सराई र सहरीकरणका मुद्दाले दिगो विकास र समग्र सर्वाङ्गीण विकासका मुद्दाहरूलाई असाध्यै पेचिलो बनाइरहेको छ। छोटो समयमा ठुल्ठुला प्रगति गर्नु छ। प्रविधिमा यत्रो छलाङ छ। डिजिटल इकोनोमीको कुरा गरिएको छ, तर नेपालमा अझै पनि बुझाइ एउटा वेबसाइटमा भएको फारमलाई डाउनलोड गर्ने कुरालाई नै हामीले चाहिँ आइटी फ्रेन्डली भनेर परिभाषित गरिरहेका छौँ। यत्रो आर्टिफिसियल इन्टेलिजेन्स, अटोमेसन, चौथो औद्योगिक क्रान्ति, फोर्थ इन्डस्ट्रियल रेभोल्युसनका कुराहरूले समाज र हाम्रो अर्थतन्त्रमा उथल पुथल भइरहेको छ। जलवायु परिवर्तनका कुराहरू छन्, तर त्यो सँगसँगै हिमालय हिन्दुकुश क्षेत्रमा त्योभन्दा पनि थप पेचिलो विषय छ, एलिभेसन डिपेन्डेन्ट वार्मिङ। बाँकी दुनियाँ 2 डिग्री सेन्टिग्रेडले तात्यो भने पनि हाम्रा हिमालहरूमा त्यसमा थप 0.6 डिग्रीले चाहिँ अरू बढोत्तरी हुने जोखिम हामी कहाँ छ। विश्वका उत्पादन मोडलहरू, आपूर्ति श्रृङ्खलाहरू, ग्लोबल भ्यालु चेनका यी मोडलहरूले लगानी, व्यापार, विनिमय, रोजगारीका स्वरूपमा भारी परिवर्तनहरू ल्याइरहेको छ। भारत चिन पूर्वी एसियाको पुनरुदयले अवसर र चुनौती सँगसँगै लिएर आएको छ। विकासका लागि वित्त, डेभलपमेन्ट फाइनेन्सको ल्यान्डस्केप तलमाथि परिसकेको छ, उथलपुथल भएको छ। अनुदानहरू सुकिरहेका छन्। सहुलियतपूर्ण ऋण अब कसिलो र सशर्त हुँदै गएको छ र सस्तो पुँजी अब दुर्लभ भइरहेको छ। त्यो छोटो समयमा ठुलो छलाङ मार्ने, अभूतपूर्व चाहिँ पुँजी निर्माण गर्ने अवसरहरू साँगुरिँदै गएका छन्। यस्तो बेलामा यस्तो खालको प्राथमिकीकरण र सेन्स अफ अर्जेन्सी मलाई लाग्छ सरकारले आफ्नो सिद्धान्त र प्राथमिकतामा पार्नुपर्छ। अझै पनि समय छ, नीति तथा कार्यक्रममा यी कुराहरू झल्किउन् भन्ने मेरो आग्रह माननीय अर्थमन्त्रीज्यूलाई छ। अहिले 6 जुन प्राथमिकता सैद्धान्तिक कुराहरू ल्याइएको छ त्यसमा पनि मेरो केही टिप्पणीहरू छन्। आर्थिक वृद्धि र स्थायित्वका कुराहरू जायज नै हुन्, तर यस्तो समयमा हामीले आर्थिक वृद्धि र स्थिरताका कुरा गरिरहेका छौँ जति बेला अर्थतन्त्रले लय गुमाएको छ। 8% आर्थिक वृद्धिको प्रक्षेपण भएको देशमा आज 2%भन्दा कममा हामी रुमलिरहेका छौँ। मलाई याद छ अर्थमन्त्रीका दाजु रामशरण महतले 71 लिएर आउनुभएको नीति तथा कार्यक्रममा त्यति बेला पनि यो स्थायित्व र स्थिरताकै कुरा गरिएका थिए। अर्थतन्त्र त्यति बेला लयमा थियो, लयमा भएको अर्थतन्त्र हुँदाखेरि स्थिरताका कुरा गर्न सक्छ। सङ्कटमा परेको अर्थतन्त्र, भड्खालोमा झाकिएको अर्थतन्त्रको कुरा गर्दाखेरि यो स्थिरता र स्थायित्वकोले यो मलाई लाग्छ यसले चाहिँ न्याय गर्दैन। त्यसैले आजका ती 4-4 खाडलहरू, वित्तीय खाडलहरू छन्। तपाईँले 733 अर्बको राजस्व उठाउनुभयो हिजो साँझ 5 बजेसम्म, खर्च गर्नुभएको छ 1016 अर्ब। त्यत्रो खाडल कसरी पुरा गर्ने? कर्जा लगानी र आर्थिक वृद्धि बिचको त्यत्रो भ्वाङ छ। कर्जा नियमित रूपमा 20-22% वृद्धि भइराखेको छ, त्यसको अर्थतन्त्रको गतिसँग, वृद्धि दरसँग सामञ्जस्य हामीले देखिरहेका छैनौँ। कहाँ चुइरहेको छ त्यत्रो हाम्रो चाहिँ दुर्लभ पुँजी? वस्तु सेवाको आयात र निर्यात बिचको खाडल जगजाहेर नै छ, उपभोग र उत्पादनको खाडल जगजाहेर नै छ। यी यावत कुराहरूमा चाहिँ हामीले अलिक फरक ढङ्गले त्यो सेन्स अफ अर्जेन्सी र प्रायोरिटाइजेसनमा अलिकति पुनर्मूल्याङ्कन गर्नुहोस् भन्ने मेरो आग्रह छ। दोस्रो, सामाजिक न्यायका मुद्दाहरू लिएर आइएका छन्। शिक्षा, स्वास्थ्य, खानेपानीका कुराहरू छन्। यसमा पनि विगत 30-32 वर्षमा ठुलो परिवर्तन आइसकेको छ। हामी परिमाणात्मक विकासबाट अब गुणात्मक विकासमा गएका छौँ। 48 साल 50 साल 50 को दशकमा हामीले स्कुल भवन माग गऱ्यौँ, खानेपानी माग गऱ्यौँ, धुलाम्मे बाटो नै सही त्यो माग गऱ्यौँ। तर अहिले स्कुल छन्,
विद्यार्थीहरू स्कुल पनि जान्छन् थोरै संख्यामा भए पनि तर त्यहाँ पढाइ हुँदैन त्यहाँ सिकाइ छैन आजको चुनौती भनेको स्कुल निर्माण गर्ने होइन त्यहाँ सिकाइको संकटलाई कसरी सम्बोधन गर्ने भन्ने हो स्वास्थ्य चौकी छ दक्ष सेवा छैन म तनहुँको निर्वाचनमा सामेल हुँदै गर्दाखेरि मलाई एकजना बुढी आमाले भन्नुभयो बाबु त्यहाँ बगलकै स्वास्थ्य चौकीमा कोरोनाको सुई आएर बसेको तिन महिना भएको रहेछ हामीलाई कसैले पुछेन कसैले अगाएर लगाइदिएन त्यसैले चुनौतीहरू यो खालका छन् अहिले म्यालन्युट्रिसन कुपोषणको महामारी नै छ यो देशमा सिङ्गो पुस्ताकै एक तिहाई जनतालाई यसले प्रताडित गरेको छ त्यसैले यो फर्स्ट जेनेरेसन डेभलपमेन्ट च्यालेन्जबाट अब हामी सेकेन्ड जेनेरेसन डेभलपमेन्ट च्यालेन्जमा गएका छौँ यो कुरो एकदमै कन्भिन्सिङ तरिकाले प्रतिबिम्बित हुनुपर्छ त्यो यो दस्तावेजमा मैले पाइनँ र आगामीमा यो सुधार गर्दै जानु होला भन्ने मेरो आग्रह छ अर्थमन्त्रीज्यूलाई दिगो विकास र जलवायु परिवर्तनका कुराहरू आएका छन् यसमा हिजो मैले सुने अर्थमन्त्रीज्यूबाट फिस्कल स्पेस अलिकति टाइट छ मोनिटरी उपकरणहरूबाट मात्रै हामी अगाडि जान्छौँ भन्नुभयो त्यो गलत हो फिस्कल स्पेस खोज्न सक्ने हो भने सृजनशील हुन सक्ने हो भने व्यापक स्पेस अझै पनि छ र यसको लागि तपाईँले यही जलवायु परिवर्तनको मुद्दा यही दिगो विकासकै मुद्दाबाट पनि अगाडि बढ्न सक्नुहुन्छ बार्बेडोस भन्ने एउटा सानो टापु छ मियाँ मोटली त्यहाँका प्राइम मिनिस्टर हुनुहुन्छ 280,000 जनसङ्ख्या भएको मेरो तनहुँ जिल्लामा 315,000 जनसङ्ख्या छन् तनहुँभन्दा सानो बार्बेडोसको नेताले अहिले सम्पूर्ण विश्वकै वित्तीय आर्किटेक्चरलाई उथलपुथल गरिदिइराख्नु भएको छ ग्रिन फाइनान्सको दृष्टिबाट र हामी जस्ता गरिब देशहरूले पनि कसरी सौविध्य यो क्लाइमेट फाइनान्स ग्रिन क्लाइमेटका कुराहरू गर्न सक्छौँ भनेर भनिराखेका छन् ग्रिन क्लाइमेट फन्ड भन्ने चाहिँ कोरियामा स्थित अन्तर्राष्ट्रिय संस्था छ त्यहाँ वरिष्ठ तहमा रहेका नेपाली मेरा साथीहरूले भन्दैछन् कुनै योजना छैन कुनै तयारी छैन अहिले अलिकति विश्वसनीय दुई तिनवटा चाहिँ कार्ययोजना पेस गर्ने हो भने 100-200 million dollars 10-20 crore चाहिँ एकदमै ग्रान्ट मनी पनि त्यहाँबाट उपलब्ध छ भन्ने कुराहरू छन् एसडिजीको रोड म्याप हामीले बनायौँ 2018 करिब वार्षिक औसत 20 crore लाग्छ भनेर त्यो सम्पूर्ण डिरेल भएको छ यसबारे नेपाल सरकारको के छ धारणा त्यो लिकबाट बाहिर गएको हाम्रो एसडिजीको रोड म्यापलाई फेरि लिकमा फर्काउने के छ कार्ययोजना त्यो पनि अब नीति तथा कार्यक्रममा हामी मिहिन ढङ्गले त्यसको अनुगमन गर्नेछौँ तपाईँहरूलाई हामी उत्तरदायी बनाउनेछौँ संहिताको सबलीकरण इत्यादिबारे धेरै कुराहरू आइसकेका छन् अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको वार्षिक प्रतिवेदन पल्टाएर हेर्नुहोस् माथिको जुन विकृत राज्य व्यवस्थाको अभ्यासमा तपाईँ हामी सहभागी भएका छौँ मुखदर्शक भएर त्यसको अन्धाधुन्ध अनुसरण तल स्थानीय तहमा तृणमूल तहमा भइरहेको छ 50%भन्दा बढी उजुरीहरू स्थानीय तहमा भ्रष्टाचारसँग सम्बन्धित छन् त्यसको लागि पनि यहाँबाट त्यत्रो रकम पठाउँदै गर्दाखेरि समानीकरण विशेष अनुदान इत्यादि सञ्चित कोषका रकमहरू पनि हस्तान्तरण गर्दै गर्दाखेरि त्यसमा एउटा टाइटनिङ गर्नु पऱ्यो सिस्टमिक टाइटनिङ हुनु पऱ्यो त्यो माथिबाटै पनि त्यसको उपचार खोज्न सकिन्छ निजी क्षेत्रको मनोबलका कुरा गरिएका छन् यो स्वागत योग्य छ नेपाली कङ्ग्रेसको घोषणापत्र पढ्नुभएका होला महामन्त्री हाम्रा चाहिँ अर्थमन्त्रीज्यूले मैले पनि पढेको छु धेर बहुत मैले पनि लेखिदिएकै हो त्यहाँ ओम्निबस आर्थिक सुधारका कुराहरू गरिएका छन् 24-48 चाहिँ ऐनहरूको खारेजी संशोधन इत्यादिबारे कुरा गरिएका छन् आफ्नै घोषणापत्र पढेर त्यसलाई पनि कार्यान्वयनमा उतार्नु होला निजी क्षेत्रले लामो समयदेखि उठाउँदै आएको विषय तपाईँले यसलाई चाहिँ न्याय गरिदिनु होला यो हैरानी र झन्झटको चक्र यो दुष्चक्रबाट हामीले नेपाली अर्थतन्त्रलाई बाहिर लिएर आउनुपर्नेछ सुशासनका कुराहरूमा अब धेरै कुरा भनिराख्नु परेन सेवा प्रवाहसँग जोडेर यसलाई अलिकति न्यूनीकरण गर्न खोजिएको छ यो नीतिगत भ्रष्टाचार र आर्थिक कुशासनको विषय जुन असाध्यै महत्त्वपूर्ण छ हाई क्राइम्स र ग्रान्ड लार्सनीको मुद्दा मैले जुन सार्वजनिक रूपमै उठाइरहेको छु त्यसको पनि अलिकति सम्बोधन होस् भन्ने मेरो चाहिँ चाहना छ अन्तमा सभामुख महोदय आज ट्रेलर र पुरा फिल्मका कुराहरू धेरै आएका छन् यहाँ मलाई लाग्छ अर्थमन्त्रीले ट्रेलर देखाउनु भएको छ धेरै उत्साहित त बनाएको छैन तर आशा छ नीति तथा कार्यक्रम र बजेटसम्म आइपुग्दा थप उत्साह जगाउन सक्नुहोस् यो सर्जरी नै खोजिरहेको अर्थतन्त्रमा यो झारफुक गरेर हामी चाहिँ उम्कन सक्ने अवस्था अहिले नभएको छ यो मैले विनम्र यहाँसँग चाहिँ निवेदन गरेँ बाँकी नीति तथा कार्यक्रम र बजेटको को चरणसम्म आइपुग्दाखेरि मलाई आशा छ तपाईँले थप प्रगति देखाउन सक्नुहुने मेरो शुभकामना पनि छ धन्यवाद